मन बिना को धन ठुलो कि धन बिना को मन, मन बिना को धन ठुलो कि धन बिना को मन। ओके शिशिर, यो छ नि, यो ठाउँमा आउँदाखेरि मलाई एउटा सबले फिल गरेको कुरा म भन्न चाहन्छु कि मन बिनाको धन ठुलो कि धन बिनाको मन, यो गीतको जुन टाइटल छ वास्तवमा यो क्वेसन मार्क होइन क्या। जो लिरिसिस विराजजीले आजभन्दा 10 वर्ष अगाडि यो गीत लेख्दाखेरि एउटा समसामयिक विषयमा, एउटा समाजमा जे छ, समाजमा जे सोचिन्छ त्यो हिसाबले उहाँले लिनुभएको, लेख्नुभएको क्या। मन भएन भने पनि, मन छ तर धन भएन भने कसैलाई सहयोग गर्न सकिँदैन होइन, तर धन छ तर मन छैन भने त्यसले कसैलाई सहयोग गर्न सक्दैन, यो टाइटलमा लेखिएको थियो होइन। त्यही अनुसारको गीतहरू अगाडि बढेको छ, दुइटै जरुरी छ, दुइटै बराबर हो भन्ने छ टाइटलमा। तर म चाहिँ आज के एन्सर दिन चाहन्छु भने, एज अ टिकाराम बुढाथोकीले बोल्नुपर्दा चाहिँ, मन बिनाको धन ठुलो कि धन बिनाको मन, यो कम्पेयर गर्ने क्वेसनै होइन, यो क्वेसनै होइन वास्तवमा। डेफिनेटली मन छैन भने त धनै कमाउन सक्नुहुन्न हजुर, सक्नुहुन्छ? सकिँदैन। तपाईँसँग मन हुनु पर्यो, म यो व्यापार गर्छु, आज म पढ्छु, पढेर यो गर्छु, आज म कोरिया जान्छु, जापान जान्छु, अमेरिका जान्छु, यो गर्छु, तपाईँको पहिला मनमा आउनु पर्यो त्यो कुरा। अनि मनमा आएर जब तपाईँले अगाडि बढ्दै जानुहुन्छ तब तपाईँको कर्मले तपाईँलाई तानेर चाहिँ तपाईँले धन कमाउने हो। म एउटा कुरा यहाँ के जोड्न चाहन्छु भने, तपाईँले चोरेर ल्याएको पैसा बाँड्नुभन्दा बाँडेर ल्याएको पैसा कसैले चोरिदियोस् क्या तपाईँ, तपाईँले कसैको पैसा चोरेर ल्याउनु भयो र त्यसलाई गाउँमा बाँड्नुभन्दा बाँडेर ल्याएको पैसा चाहिँ तपाईँको चोरी होस् क्या, त्यो चाहिँ सबैभन्दा ठुलो ठुलो तपाईँको जीवनको इभेन्ट हुनसक्छ। र म एउटा तपाईँलाई के जोड्छु भने, मेरो अङ्कल हुनुहुन्छ, आजभन्दा अगाडि म 2007 सानीमा ब्याङ्कमा काम गर्दाखेरि मेरो एउटा अङ्कल चाहिँ 5 थरबाट आफ्नो पुर्खोली सबै हुन्छ नि बेचेर चाहिँ दमक आउनुभयो। दमकमा आएर एउटा खाजा पसल खोल्नुभयो, चिया पसल केही एउटा खाजा पसल खोल्नुभयो। अनि खोलेको 3 दिनपछि चाहिँ ग्यासमा केही मिस्टेक भएर चाहिँ उहाँको छोरीबाट होइन, ग्यासमा केही मिस्टेक भएर चाहिँ त्यो सबै आग लागि भयो क्या। उहाँको पसल केही पनि रहेन र त्यही पसलको छेउमा बस्नुहुन्थ्यो, कोठामा भएको सामान केही पनि रहेन। अनि त्यसपछि त्यो घटना राति घटेको थियो, अनि म बिहान त्यहाँ पुगेँ। बिहान पुग्दाखेरि सबै एकदमै ऊ छ क्या, त्यहाँनिर खरानी खरानी छ, अङ्कल यसरी रोइराख्नु भएको थियो, बच्चा बच्ची उतातिर लुगा लाउने कपडा केही पनि छैन। त्यो देखेपछि चाहिँ मैले के भने, अङ्कल तपाईँलाई विदेश जाने पैसा मेरो ब्याङ्कबाट दिइदिन्छु, नो निड टु डिपोजिट एनिथिङ होइन, तपाईँ नहातिदिनुहोस्। तर सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँले आज के सोच्नुहोस् भने, तपाईँले पुर्खौली सम्पत्ति सबै बेचेर यहाँ तास खेल्न आउनु भएको थिएन, जुवा खेल्न आउनु भएको थिएन, तपाईँले कसै ड्रग्स बेच्न आउनु भएको थिएन, तपाईँले आफ्नो छोरीलाई चाहिँ होइन एउटा राम्रो शिक्षा दिन्छु दमक जस्तो ठाउँमा, गाउँमा उता पाहाडमा भन्दा छोरीको लागि शिक्षाको लागि म केही गर्न चाहन्छु भनेर सब बेचेर चाहिँ यहाँ तपाईँले जुन एउटा पसल खोल्नु भएको थियो, यो पसल चाहिँ केही कथम केही भएर एउटा भविष्य होइन केही भएर चाहिँ आज जलेर गयो, खरानी छ, तपाईँसँग केही पनि छैन, तपाईँ जिगु नाङ्गो हुनुहुन्छ आज। तर यही दिन चाहिँ सबैभन्दा ठुलो दिन हो, यहाँ तपाईँले एक थोपा आँसु झार्नु पर्दैन, उठ्नुहोस् तपाईँ, मैले उठाएँ उहाँलाई, नो आँसु पुस्नुहोस्, बच्चा बच्चीलाई मैले सामानहरू एउटा कपडाहरू म्यानेज गरिदिएँ होइन, र अङ्कललाई भने एक रति पनि नरुनुहोस् र आज मेरो ब्याड लक भयो, म बेकारमा उहाँ नसोच्नुहोस्, किनभने यो दिन यति ठुलो दिन हो तपाईँको कि यही दिनले तपाईँलाई चेन्ज गर्दैछ आज। किनभने एउटा सिधा बाटोमा तपाईँ कुद्दै हुनुहुन्छ भने तपाईँले ब्रेक लाउनु पर्ने हुन्छ, यदि मोड आएको छ भने गुम्ती आएको छ, जब तपाईँले ब्रेक लाउनुहुन्छ जिन्दगीमा कहीँ स्टप हुँदैछ, कहीँ प्रब्लम आउँदैछ भने बुझ्नुहोस् तपाईँको जीवनमा टर्न आउँदैछ, अब टर्न बिस्तारै लिनुहोस्, फेरि स्पिड हाइवेमा तपाईँ जान सक्नुहुन्छ। यो चाहिँ टङ्क बुढाथोकीले भन्नुहुन्छ क्या, टङ्क बुढाथोकी भाइले भन्दाखेरि मलाई एकदमै इन्सपायर भएको थियो, यो टङ्क बुढाथोकीको लाइन हो क्या। कहिले काहीँ मेरो जीवनमा दुःख पऱ्यो, मलाई कन्ट्रोभर्सी भयो, मलाई गाली गऱ्यो भने चाहिँ म त्यतिखेरै सोध्छु के अरे कि मेरो जीवनमा केही चेन्ज हुँदैछ, अब मैले टर्न लिनुपर्छ बिस्तारै होइन भन्ने कुरा एकदमै ठुलो लाग्छ टङ्कको यो यो लाइन चाहिँ। मैले यही लाइनलाई सवार गर्दै भन्दैछु। र अङ्कल के भयो त्यसपछि भनेपछि, त्यो ठाउँमा त जग्गा जमिन सक्यो सक्यो, त्यसपछि उहाँ केही थिएन, अनि त्यसको 3 किलोमिटर दमकको है 3 किलोमिटर तल चाहिँ एक ठाउँमा एउटा कटेरो जस्तो बनाएर बस्नुभयो, एउटा जमिन थियो त्यहाँ 10 कट्ठा जमिन थियो, अनि एउटा मान्छेले चाहिँ तपाईँ यहीँ बस्नुहोस् भनेर उसलाई चाहिँ एउटा कटेरो सटेरो बनाएर अङ्कललाई बसाए। त्यसपछि त्यहाँ प्लटिङको बिजनेस सुरु हुँदै थियो है, कस्तरी कथा जोडिन्छ, प्लटिङको बिजनेस सुरु हुँदै थियो, जो मान्छेको जग्गा थियो उहाँले चाहिँ तिवारी हुनुहुन्थ्यो, उहाँले चाहिँ ल यहाँ म प्लटिङ गर्दैछु, यहाँ ट्र्याक्टरहरू आउँछ, ढुङ्गाहरू आउँछ, यहाँ पोलहरू हाल्नुहुन्छ, तपाईँले चाहिँ हेरिदिनुहोस् होइन भनेपछि, अनि अङ्कलले ठिक छ हेरिदिन्छु भने मजाले प्लटिङ भयो, हेरिदिएँ होइन गरे। अब मान्छेहरू त्यो मान्छे त बिजनेस पनि त काका हुने, अब अङ्कललाई नै सोध्दा हुने क्या सबैले जग्गा जमिन कति, अङ्कललाई डिल गर्दै गर्दै त्यो जमिन त्यतिखेर भर्खर सुरु हुँदै थियो, त्यो म ब्याङ्कमा त त्यतिखेर लोन सोन पुरा पाइन्थ्यो होइन, जग्गा बिक्री गर्छ अङ्कलले त्यहाँबाट
जाँदै जाँदा आज त्यो अङ्कलसँग कति प्रपर्टी छ भने 12 करोड रुपिसको प्रपर्टी छ। तपाईँलाई दमकमा हिजो हामी बसेको थियौँ नि, त्योदेखिको उता पहेँलो घर उहाँकै हो, त्यो चार तल्लो घर थियो नि, त्यो यो घरको बारेमा तिमीलाई कुनै दिन कथा सुनाउँछु भनेर त्यही घर, त्यही अङ्कलको घर हो जहाँ उहाँसँग त्यो चार तला घर छ। अहिले छोरी अस्ट्रेलियामा छिन् होइन, आन्टी अङ्कल होइन मजाले गाडी छ, साफ चिज छ। त्यसपछि के भयो भने उहाँको छोरा भएको थिएन, एउटा मात्रै बच्चा थियो, त्यसपछि अहिले 3 वर्ष अगाडि उहाँको छोरा पनि भयो। त्यसपछि डक्टरले अब छोरा हुँदैन, बच्चा हुँदैन भनेको थियो अरे, त्यही भएर पनि अब यहाँ किन बस्नु, यही छोरी नै रहेछ जीवन, यही छोरीको लागि गर्छु भनेर आउनुभएको। तर 3 वर्ष अगाडि ठ्याक्कै छोरा पनि जन्माएछ। हेर्नुहोस् जीवन के हुन्छ, जीवन तपाईँले गल्ती मात्रै नगर्ने हजुर, गल्ती मात्रै नगर्नुहोस्, जे हुन दिनुहोस् बिचमा, जेसुकै हुन दिनु। तपाईँ यदि कहीँ स्कुटीमा यदि बाइकमा जाँदै हुनुहुन्छ, गाडीमा जाँदै हुनुहुन्छ, तपाईँको पङ्चर भयो गाडी या स्कुटी केही भयो भने चाहिँ वाओ ब्याड लक नभन्नुहोस्, नभन्नुहोस्, इट्स नट अ ब्याड लक। के थाहा यति त्यतिखेर पङ्चर नभइदियो भने अलिकति अगाडि तपाईँको एक्सिडेन्ट हुनेवाला थियो कि हुनुहोस्, कसले जानेको छ, तपाईँले जान्नु भएको छ, तपाईँले देख्नु भएको छ, तर भगवान्लाई नेचरलाई यो सब कुराहरू थाहा छ। सो नेभर एभर अपसेट विथ यर लाइफ, कहीँ कहिल्यै जिन्दगीमा डराउने काम छैन। यदि तपाईँ कुनै दिन काम गर्दै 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 जाँदा तपाईँ ब्याङ्क करप्ट हुनुभयो, तपाईँ जिरो हुनुभयो भने आज यो अशोक दर्जीको यो यो ऐतिहासिक यो यो मञ्चबाट यो एउटा स्थलबाट होइन मैले यो कुरो गर्दा भन्दै जाँदाखेरि चाहिँ मलाई यहाँ हेर त क्लोजअप लिन सक्छ, वाट इज ह्यापनिङ टु मी से होइन, मलाई पुरा मेरो रङहरू ठाडो भइरहेको छ। किन भन्दाखेरि यो ठाउँ नै त्यस्तो हो होइन, यहाँ अर्कै किसिमको अद्भुत एउटा प्रेम, एउटा माया होइन, एउटा सङ्घर्ष झल्किन्छ क्या। स्थल भनेको सानो स्थल होइन, यहाँ अशोक दर्जी यहाँ टङ्कपुरादेखि भएको स्थल हो। आज टङ्कपुरादेखि पनि कहाँ हुनुहुन्छ, अशोक दर्जी कहाँ हुनुहुन्छ होइन, यही स्थल हो, यही प्लेस हो। र यही प्लेसमा उभिएर बोल्नु पर्दाखेरि आइएम सो ह्याप्पी, आइएम सो एक्साइटेड, आइएम सो ब्लेस्ड टु टक ओभर हियर, यो कुरामा छ मलाई होइन। र अर्को कुरा मैले जुन अङ्कलको कुरा जोडेँ, कहिल्यै पनि जीवनमा के हुन्छ, ब्याङ्क करप्ट हुनुभयो, तपाईँ रोडमा हुनुहुन्छ, तपाईँसँग खुट्टामा चप्पल छैन, के फरक पर्छ हजुर, अर्को बाटो लिनुहोस् न, हिँड्नुहोस् न सिधा राइट होइन। यो कुरालाई चाहिँ हामीले लियौँ। र यो मन बिनाको धन ठुलो कि धन बिनाको मन, यार क्वेसन होइन, यो मन नै ठुलो हो, मनै मात्रै ठुलो हो। मन भयो भने तपाईँले आफूले खाँदा खाँदै गरेको आधा रोटी कसैलाई दिन सक्नुहुन्छ, मन छैन भने तपाईँले एक रोटी खानुहुन्छ होइन मिठो लाग्यो भनेर अर्को 2 रोटी पनि खानुहुन्छ, अर्कोलाई भोकै राखिदिनुहुन्छ। मनै छ, मन बिनाको धन ठुलो कि धन बिनाको मन, नो कम्पेयर। मन ओन्ली मन, मनै हुनुपर्छ, मन भयो भने सब चिज हुन्छ। तपाईँको स्प्रिट, मन भनेको कि हार्ट, हार्ट सुड बी भेरी क्लिन अप, युर हार्ट सुड बी लभिङ। तपाईँको हार्ट जुन बिट हुन्छ नि, त्यो बिटिङ चाहिँ एभ्री टाइम लभको लागि बिट होस् क्या, कसैलाई झुट्याउनको लागि, कसैलाई चाहिँ झुटो आश्वासन दिनको लागि चाहिँ यो तपाईँको हार्ट चाहिँ बिट भएको होइन। हार्ट पनि त्यसै पम्प भइरहेको छ नि अटोमेटिकल्ली, यसमा चाहिँ इच एन्ड एभ्री सेकेन्डमा यु सुड हेभ टु थिङ्क लभ, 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 लभ। त्यही भएर हार्ट इज अ साइन अफ लभ, सिम्बल अफ लभ होइन। त्यही भएर तपाईँको हार्टलाई चाहिँ तपाईँले जहिले पनि यसरी बिट हुन दिनुहोस् कि इच एन्ड एभ्री सेकेन्ड बिट हुँदाखेरि चाहिँ तपाईँको माया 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 मात्रै स्प्रेड होस्। यति भयो भने चाहिँ जसरी अशोक दर्जी यही ठाउँमा आएपछि जुन एउटा त्यो त्यो स्प्रिडलाई चाहिँ स्प्रेड गर्नुभएको थियो, स्प्रिडलाई स्प्रेड गर्नुभएको थियो, द्याट वाज रियली फ्यान्टास्टिक। त्यही भएर आजको दिनमा चाहिँ विश्वभरिबाट नेपालीबाट लिएर अरू अरू गीत प्रेमी सङ्गीत प्रेमीहरूले चाहिँ आज यो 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 चिजलाई हेर्नु भएको छ, यो स्थललाई हेर्नु भएको छ। त्यहाँ बसेर चाहिँ मलाई दिउँसो पाउँदाखेरि आइम सो ब्लेस्ड, आइम सो ह्याप्पी होइन, एन्ड द्याट्स फ्यान्टास्टिक। नेभर एभर ट्राई टु आस्क द क्वेसन द्याट वेदर मन ठुलो कि धन ठुलो, ओन्ली मन ठुलो, मन बाहेक केही पनि छैन राइट। थ्याङ्क यू सो मच एन्ड लभ यु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।